नमस्ते कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ आज हामी एउटा यस्तो विषयका बारेमा चर्चा गर्न गइरहेका छौँ जुन विषय तपाईँ हाम्रो बिचमा छ यसलाई तपाईँ हामीले नै नियन्त्रण गर्न सक्छौँ रोक्न सक्छौँ तर दुःख लाग्दो कुरा तपाईँ हाम्रो बिचमा नै यो कुरा अथवा यो सन्दर्भ बारम्बार आइरहेको छ झन् जब विपद हुन्छ र अहिले जुन कोरोनाको महामारी छ र यसले गर्दा विभिन्न किसिमका समस्याहरू उत्पन्न गरेको छ त्यो बीच यो समस्या अझ बढी टड्कारो रूपमा विश्वमा नै देखिँदैछ भने नेपालमा पनि यसको जोखिम बढ्दो छ आज हामी आत्महत्याका बारेमा चर्चा गर्न लागेका छौँ तपाईँ हामीले तथ्याङ्क हेरिरहेका छौँ विश्वमा नै सामान्य अवस्थामा पनि हरेक 40 सेकेन्डमा एकजना मानिसले आत्महत्या गर्ने गर्दछन् र वर्षभरि यो सङ्ख्या 8 लाख नाग्दछ र अझ दुःखदको कुरा के छ भन्दाखेरि यो 8 लाखको जुन सङ्ख्या छ त्यसमा पनि यो कम आय भएका अथवा मध्यम आय भएका मुलुकहरूमा मानिसहरूले बढी आत्महत्या गर्ने गर्दछन् अनि दक्षिण एसियामा आत्महत्या गर्ने मुलुकमा नेपाल दोस्रो नम्बरमा पर्दछ झन् यो जुन किसिमको कोरोना महामारी अथवा COVID-19 को समस्या देखिएको छ त्यसपछि तपाईँ हाम्रो मनस्थिति विभिन्न कारणले जस्तो हुँदै गइरहेको छ हाम्रो देशमा पनि विगत 3-4 महिना यता चैत्रदेखि साउनको मात्रै तथ्याङ्क खेलाउने हो भने पनि आत्महत्याको दर 20% बढेको एउटा तथ्याङ्क हाम्रो सामु छ जबकि यो रिपोर्टेड अथवा भनिएको केस हो भनिएको सन्दर्भ हो नभनेर कति भयो भन्ने कुराको कुनै लेखाजोखा नै छैन यो भयावह अवस्था छ हरेक दिन औसतमा 17 जना मानिसहरूले मृत्युलाई आफ्नै इच्छाले भनौँ अथवा आफ्नो एउटा नराम्रो मनस्थितिले अङ्गीकार गरिरहेका छन् तर अझै पनि हामी भन्छौँ विशेषज्ञहरू भन्छन् यो रोक्न सक्ने समस्या हो र हामी हाम्रालाई बचाउन सक्छौँ तपाईँ हामी हाम्रो आफ्नै जीवनलाई पनि बचाउन सक्छौँ यो महत्त्वपूर्ण विषयमा आज हामी एउटा यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ जसलाई अहिले हामी यो क्षेत्रमा अत्यन्तै धेरै राम्रो काम गरेर एउटा नेतृत्व लिएको व्यक्तित्वको रूपमा चिन्दछौँ उहाँ एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ तर जीवनको कुनै कालखण्डमा उहाँले आत्महत्या गर्ने कोसिस गर्नुभएको थियो सुन्दा पनि अलिकति हामीलाई अर्कै अनुभूति हुन्छ तर त्यही व्यक्तित्वसँग आज हामी कुरा गर्दैछौँ जसले जीवनमा आत्महत्याको कोसिस त गर्नुभयो तर त्यो संयोगवश भाग्यवश त्यो कोसिस सफल नभएको हुनाले आज उहाँ एउटा यस्तो व्यक्तित्व भएर अगाडि आउनुभएको छ जसले धेरै मानिसलाई बाँच्ने प्रेरणा दिइरहेको छ र जीवनलाई अगाडि बढाउनको निम्ति एउटा उहाँलाई उदाहरणको रूपमा लिने गरेका छन् अब मैले धेरै भन्नुभन्दा म उहाँको परिचय दिन चाहन्छु सामाजिक अभियन्ता मातृका देवकोटा यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद तपाईँलाई अहिले जुन रूपमा म देखिरहेको छु र समाजमा आज तपाईँ जसरी स्थापित हुनुहुन्छ नि मातृकाजी म धेरै नै खुसी छु एकदम यसमा तपाईँको पनि योगदान जुन सुरुवातको अवस्थामा जुन जब भोइसलेस हुँदाखेरि तपाईँले मेरो भोइसलाई उठाउनु भयो सम्झिनुहुन्छ आजभन्दा 11 वर्ष अगाडि सङ्घर्षको यही सेटमा होइन यही स्टुडियोमा तपाईँ र म यस्तै अगाडि बसेर कुराकानी गर्दै थियौँ त्यो 11 वर्ष अगाडि मातृका देवकोटा र आजको यो मातृका देवकोटामा के फरक छ भन्नुहोस् न पहिला त त्यति बेला के थियो भने एक किसिमको धेरै यो भनौँ न भावनामा चाहिँ एकदमै बढी चाहिँ भनौँ न एकदमै इच्छा शक्ति थियो तर त्यसको लागि अब भनौँ न त्यसको लागि जुन आवश्यक पर्ने सिपहरू भनौँ न जुन प्रोफेसनालिजम एकाडेमिक अब भनौँ न यो कुनै पनि काम गर्नको लागि त त्यसको इभिडेन्स बेसको कुराहरू अनि एउटा होलिस्टिक होइन एउटा पिक्चर त्यसको लागि त्यो चाहिँ यो 10-11 वर्षमा चाहिँ सिकेँ धेरै कामले काम सिकाउँदो रहेछ र अलिकति परिपक्व भएको जस्तो र अझै सुन्ने बानी अलिकति विकास भएको जस्तो एउटा धैर्य भएको जस्तो र अलिकति कुनै पनि कुरालाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ अलिकति फराकिलो हुँदै गएको जस्तो लाग्छ सिक्दैछु अझै पनि एकदमै तपाईँले त्यति बेला मलाई भन्नुभएको म अझै सम्झिन्छु कि एउटा मानसिक अवस्थाबाट म गुज्रिएँ होइन एउटा बिरामीको अवस्थामा थिएँ म र आज समाजमा मलाई कसैले पनि पत्याउँदैनन् त्यही कुरा हेरेर मलाई हरेक अवसरबाट वञ्चित गरिन्छ भन्नुभएको थियो होइन आज तपाईँको मेहनतले तपाईँलाई यस्तो ठाउँमा पुर्यायो मातृकाजी तपाईँलाई विश्वास नगर्ने कुरा त परै जाओस् तपाईँले धेरैमा आत्मविश्वास जगाउँदै हुनुहुन्छ होइन हजुर कस्तो भने एउटा इच्छा शक्ति लिएर अनि जस्तो कि हजुरलाई अहिले म 11 वर्षपछि भेट्दैछु अनि 11 वर्ष मैले यो काम बाहेक अरू केही गरेको छैन
अनि मेरो दिन रात 24 घन्टा अनि हप्तामा सातौँ दिन यसैमा लागिपरेको छु. अब एउटा गर्न त हामीले जसले नि चाहन्छन् मैले पनि चाहन्छु, तर यसको लागि चाहिँ एउटा समर्पण चाहिँ लागिपर्नुपर्ने रहेछ. र अनि त्यसैले नै भनौँ न एउटा अनवान्टेड कुनै युजलेस थियो भने काम गरेर मान्छेले काम देखेपछि अनि मान्छेहरूले हेर्ने दृष्टिकोण पनि फरक हुँदो रहेछ. त्यस पछाडिको तपाईँको सङ्घर्ष, तपाईँको मेहनत, तपाईँको एउटा निरन्तर प्रयास त हामीले कति भन्नु शब्दमा भन्न नसकिने छ. यो 11 वर्षपछि तपाईँलाई तपाईँको अनुहार हेर्दै गर्दा म त अझ बढी तपाईँमा आत्मविश्वास, अझ बढी ऊर्जा, होइन अझ बढी धेरै गर्न सक्ने एउटा भनौँ न तपाईँमा त्यो जाँगर चाहिँ म देखिरहेको छु. म खुसी पनि भएको छु कि एउटा भनौँ न एउटा कार्यक्रम, एउटा प्रस्तुतिले कति धेरै फरक ल्याउँछ है जीवनमा, एकदमै सही ठाउँमा, होइन एकदमै तपाईँलाई सहयोग गर्यो त्यो कार्यक्रमले एकदमै भनौँ न. यो त्यति बेला कसले पत्याउने भने एकजना आफै मानसिक स्वास्थ्य समस्या भोगेर मेडिकेसनमा रहेको मान्छेले अनि बाहिर आएर यही इस्यु बोल्दा त भनौँ न, अब कुनै बेलामा अलिकति मिटिङमा जाँदाखेरि पनि अलिक चर्को बोल्न लाग्यो भने अनि त्यही किसिमले हेर्ने, आज औषधि खाएन कि ल है यसले देखायो भनौँ न, त्यो एक किसिमको हुन्छ नि. र जुन सबैतिर चाहिँ तगराहरू बन्द भनौँ न, मान्छेहरूले चाहिँ त्यही लेभल लगाएर हेर्ने हुन्छ भने होइन आफ्नो भोइस राख्नको लागि. तर अहिले जुन 11 वर्ष र अहिलेमा अहिले भनौँ न कहीँ पनि गएर बोल्नलाई डराउनु पर्दैन. जस्तो तपाईँको त्यो नपत्याएको आवाजमा हामीले साथ दिँदाखेरि तपाईँलाई पत्याउनेको सङ्ख्या बढ्यो. यो किन म जोड्दैछु भन्दाखेरि आज तपाईँ 11 वर्ष अगाडि जुन मानसिक अवस्थामा हुनुहुन्थ्यो त्यसमा धेरै होलान्, तर तिनलाई पत्याएर तिनलाई साथ दिने मान्छेको आवश्यकता छ है, एकदम जीवनमा एउटा मोड आउन सक्छ एकदमै. र मेरो जीवन परिवर्तन भएर अनि हजुर पनि साक्षी हुनुहुन्छ, अनि थुप्रै व्यक्तिहरूको जीवन परिवर्तन भएको छ, ताकि त्यो उपचार मात्रै होइन कि एउटा जीवन रूपान्तरण. र अब जतिसुकै कुरा पनि हामीले भर्बली भन्नुभन्दा जुन काम देखिन्छ नि गएको यो 12-15 वर्षको पसिना, त पसिना त भिज्या छ नि अनि त्यसबाट उम्रेको पनि छ, उम्रेको पनि छ, हामीले पनि महसुस गरेका छौँ. यो राष्ट्रिय भनौँ स्तरमा कानुनको सन्दर्भमा कति परिवर्तन भएको छ हामी एकैछिनमा कुरा गरौँला. अहिले चाहिँ तपाईँलाई मैले के सोध्न चाहेँ भन्दाखेरि आफू पनि त्यो अवस्थाबाट गुज्रिसकेको व्यक्ति भएको हुनाले अहिले जसरी यो आत्महत्याको दर एकदमै बढिरहेछ नेपालमा, होइन दुःखका साथ भन्नुपर्छ, झन् यो कोरोनाको कारणले गर्दाखेरि त हामी झन् बढी मानसिक रूपले पनि समस्यामा छौँ. अहिलेको आत्महत्याको दर बढ्दो छ, कसो भने आत्महत्याको दर बढ्दैछ, अर्कोतिर चाहिँ आत्महत्या रोकथामको लागि के गरेका छौँ हामीले, अनि त्यत्तिकै केही पनि नगरेपछि त त्यो घट्ने कुरा त आएन. र अहिले हेर्दाखेरि जुन द्वन्द्व पछाडिको भूकम्पकोबाट त्यसपछि अहिलेको कोभिडको र हिंसा पहिलाको भन्दा एकदम बढेको छ, विशेष महिलाहरूमा जुन भनौँ न जसको इकोनोमिक अवस्था भन जुन श्रीमानको परिवार उसमा निर्भर हुनुपर्ने र अनि बाहिर आएर त्यो बोल्न सक्ने इन्भाइरोमेन्ट नै छैन त कि भोलि उनीहरू त्यहीँ फर्केर जानु पर्यो. त्यस्तै विशेष गरेर पुरुषहरूमा जुन मिडल क्लास फ्यामिलीमा चाहिँ कस्तो भइरहेको छ भने आर्थिक रूपमा उनीहरूले दुःख गरेर एउटा लेभलसम्म आए अनि एकैचोटि चाहिँ सबै कुराहरू अहिले त व्यापार व्यवसाय सबै कुरा त सबै चौपट छ आर्थिक रूपमा भनौँ. अब एक किसिमले लोनहरू ब्याङ्कको लोन लिएर के गरेर त्यत्तिकै त त्यो गरेको छैनन्. अब यति यति महिनासम्म चाहिँ कामै रोकिँदा त अब भनौँ न एक दिन काम रोकिँदा त त्यसले कति असर पार्छ भने अब यो त्यसले गर्दा पनि विशेष अहिले आर्थिक कारण भनौँ न जुन काम रोकिएको कारणले पनि जुन मिडल क्लास फ्यामिलीमा चाहिँ एकदमै धेरै बढेको छ आत्महत्या. यो आर्थिक समस्या हुने परिवारको जिम्मेवारी हुने त्यो पुरा गर्न नसक्ने, अर्कोतिर समय एकदम प्रतिस्पर्धी छ होइन, यो कारण त छँदैछ. यसमा जुन अब मानसिक अवस्थाबाट गुज्रिँदै गर्दाखेरिको अवस्था हुन्छ नि त्यो कस्तो हुन्छ? सबैलाई समस्या पर्दा सबैले त आत्महत्या गर्दैनन् होइन, सबैले त गर्दैन नि, तीमध्ये केहीले गर्छन् भन्दा त्यो कस्तो मानसिक अवस्था हो त्यो कुरा गरौँ न. अब कस्तो भन्नु मेरो अनुभवमा होइन, जस्तो कसैलाई चाहिँ पानी उमालेर खाँदा पनि पेट दुख्छ, कसैलाई चाहिँ त्यो बलासीकै पानी खाँदा पनि पचाउँछन् त्यस्तै भनौँ न, त्यो स्ट्रेसलाई पनि हामीले चाहिँ सहन सक्ने क्षमता फरक फरक हुन्छ. हामी कस्तो वातावरण हुर्किएको छौँ भनौँ व्यक्तिभन्दा पनि त्यो वातावरणले गर्दा अनि जसलाई चाहिँ त्यो कोपिङ मेकानिजम भनौँ न चाहिँ त्यो परिस्थितिले गर्दा गाह्रो हुन्छ, ताकि कुनै व्यक्तिहरूले त्यसलाई सहज रूपमा लिएलान् कसैलाई त्यही नै ठुलो समस्या होला. र अनि अर्को कुरा चाहिँ अब हजुरको मनभित्रको त देखिँदैन, र त्यो व्यक्तिहरू आत्महत्यामा पुग्नुभन्दा अगाडि धेरै चिया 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 भएर भित्र चकनाचुर भएर गएका हुन्छन् वर्षौँदेखि. र त्यो कुरा परिवारले महसुस गर्न सक्छ, छेउ नजिकको मान्छेले महसुस गर्न सक्छ, त्यो अहिले त्यो बारेमा
था हुँदा जनचेतना हुँदा त गर्न सक्छ तर जुन हाम्रो पुरातनवादी सोच छ नि त्यो व्यक्ति जब बलियो हुन्छ सफल हुन्छ उसको कुरा सुन्छन् अनि जब कमजोर भल्नरेबल अवस्थामा भएपछि त उसलाई कुनै डिसिजन मेकिङमा सबै कुरामा चाहिँ बहिष्कार त्यो व्यक्ति त बिस्तारै बिस्तारै साइड लाग्दै गएको हुन्छ ऊ आफै ओझेल पर्छ उसलाई कसैले पनि वास्ता गर्दैन किन उसबाट प्राप्ति त केही हुनु छैन होइन महत्त्वपूर्ण कुरा गर्नुभयो अनि तपाईँको जीवनमा त्यो दुःखद मोड चाहिँ किन आएको थियो कुनै कुराको असफलतासँग जोडिएको थियो है यो कुरा एकदमै कस्तो भयो भने अब जीवनको 19 वर्षको उमेरमा पूर्ण विराम लागेर घरमा आएर अब उन्नति गर्ने बेलामा बाबुआमासँग आएर बसेर अनि त्यो जमानामा चाहिँ 100 कडा 5 रुपियाँ विदेशतिर जाने त्यति थिएन पैसा एकदमै महँगो थियो अनि त्यसरी गरेर हामी ऋण गरेर वृद्ध बाउ बुवा आमासँग खाएर त्यसरी बसेँ केही गर्न सक्ने भएर 19 वर्षको उमेरमा अनि पछि गएर चाहिँ त्यो डिप्रेसनको प्रब्लम रहेछ र त्यसपछि चाहिँ भनौँ न अब सामान्यतया हाम्रो समाजमा परिवारमा चाहिँ हिजो पो समस्या थियो त उपचार गरेपछि 1 महिना गरेपछि त ठिक भइहाल्यो अब त हिजो जस्तो थियो त्यही गर्नुपर्छ अनि एकैचोटि अब भनौँ न एक भनौँ न एक दशक केही पनि गरेको छैन कलम कापी चलाएको छैन केही गरेको छैन अब तँलाई निको भयो अब त्यही नै तैँले गएर कलम कापी चलाउनु पर्छ भनेर भन्दा त्यो एउटा पुनस्थापना भनौँ न लामो समयसम्म प्रब्लम भएकाहरूलाई त अनि त्यो बेलामा चाहिँ अब केही काम गर्नको लागि चाहिँ भनौँ घरमै लिन आएँ ताकि त्यो मेरो लेभलको काम थिएन किनभने त्यो वर्षौँ मेरो काम छुटिसकेको थियो अनि त्यसपछि बुवा आमाको अनुहारमा त गरिबी ऋण अनि त्यो बोझ भनौँ न अनि बुवा आमाको अनुहारमा चाहिँ चमक आयो ओहो अब त छोरा निको भयो अब कमाएर ल्याउँछ भनौँ न ऋण तिर्छ आफूलाई आफू पनि हेल्थी हुन्छ भने त्यसपछि भनौँ न म त्यहाँ नगइकन जान सकिनँ मैले रोकिन सकिनँ अनि म गएँ अनि म गएर त्यहाँ चाहिँ काम गर्न भनेर ट्राई गरेँ 2-3 दिन ट्राई गरेँ तर त्यसपछि के भनौँ न अब त्यति लामो समय चाहिँ ग्याप छ भनौँ न कोही पनि कहिले भारी नबोकेको क्षमता नै विकास गरिएको थिएन जो काममा तपाईँले कहिले भारी नबोकेको मान्छेलाई एकैचोटि 50 केजीको सायद 5 केजीबाट 10 केजीबाट सुरुवात गर्नुपर्थ्यो होला अनि त्यसपछि मैले काम गर्न सक्ने त्यो महसुस मलाई भएपछि अनि मैले के लाग्यो भने कहिलेसम्म यो मरिभरि बाँच्ने अब फेरि गएर त बुवा आमाको त्यो आशा त मऱ्यो नि त अनि त्यसपछि फेरि गएर मैले त त्यही जुन ऋण काटेरै खाइरहेछ र त्यो भनेपछि त्योभन्दा चाहिँ त्यो बेलामा चाहिँ मलाई के आयो भने अँध्यारोले डार्कले के छोप्यो भने त्यो कति यो मरिमरि बाँच्छस् त्यो तँ मरिस् भने त एक दिन त मर्नु परिहाल्छ एक दिन त मर्नु परिहाल्छ आफैले आफैलाई अनि तेरो बाबुआमाको पनि बाटो खुल्छ होइन एउटा केही समयसम्म अप्ठ्यारो होला त्यो कारणले आफैले आफैलाई त्यो मर्नु नै तेरो लागि समस्याको समाधान हो भनौँ न एउटा त्यो त्यस्तो लाग्यो लाग्यो र त्यसभन्दा अगाडि पनि भनौँ न अब यो अहिले भन्छन् भनौँ न अब यो डिप्रेसनको कारणले आत्महत्या गर्ने भए त अझ डिप्रेसनको उपचार भइसकेपछि म आत्महत्याको प्रयास गरेँ त्यो सही रूपमा भएको थिएन भनेर बुझ्नु पर्यो हजुर त्यो उपचार भन्नाले पनि कस्तो भने यो सामाजिक रिहेबिलिटेसन भन्नु न अब लामो समयसम्म मेन्टलको ट्रिटमेन्ट नभएर घरमा बसेको छ केही गरेको छैन उसलाई अब उपचार भयो निको भयो भनेर भन्दा पनि फेरि त्यो सोसियल स्किलहरू र लाइफ स्किल त फेरि हुन पऱ्यो नि त अनि त्यस कारण त्यो त्यो यात्रामा चाहिँ भनौँ न चाहिँ मैले अनि तपाईँलाई जीवन निरर्थक लाग्यो यता आमा बाबाको इच्छा पनि पुरा गर्न सकेको छैन पैसा कमाउन सकेको छैन दिएको काम मैले गर्न सकेको छैन मैले बाँच्नुको के अर्थ जस्तो लाग्यो फेरि घरमा गएर भनौँ न मैले त त्यो सबै भनौँ न कुरा गुमाएर भन्दा अनि त्यो फेरि फेरि पनि मेरो जीवन फेरि उज्यालो आउँछ भन्ने कुरा त फेरि के पक्का थियो त्यति बेला मैले अहिले पनि फर्किन पऱ्यो भने अब जिन्दगीभरि नै अनि के हुँदो रहेछ भने त्यति बेला चाहिँ केही पनि सोचिँदो रहन्छ र फेरि अर्को कुरा चाहिँ त्योभन्दा अगाडिका सङ्घर्षमा चाहिँ विभिन्न जहाँ जहाँ लुप जहाँ भनौँ न सारा जोसँग फोन गर्ने जसले माया गर्ने कुरा त्यो चाहिँ कहीँ पनि बाँकी थिएन सबै टाढा भयो भनौँ न कोही ल भनौँ न एकचोटि ल भनौँ न म घरमा चाहिँ बुवामा हठा नगए पनि ल म दिदीकोमा जाउँ यहाँबाट काम गर्न सकिनँ भनेर दाइकोमा जाउँ मामाकोमा जाउँ गएर केही दिन बसौँ अनि बिस्तारै बुवाआमालाई भनौँ अनि एकैचोटि अब भनौँ न मैले काम गर्न सकिनँ भनेर एक रात पनि त्यहाँ त बस्न सक्ने अवस्था भएन तुरुन्तै जानलाई र त्यो बेलामा पनि के भने आत्महत्या गर्नुभन्दा अगाडि नि सपोर्ट सिस्टम खोजिरहेको हुन्छ आफन्त साथीभाइ मलाई मेरो कुरा चाहिँ कसले सुन्छ भनेर खोजिरहेको कोही पाउनु भएन हजुर त्यति बेला कोही पाएन हजुर तर हामी यो कुराकानी गर्दै गर्दा यो भनिरहेका छौँ कि त्यो गलत थियो त्यो सोच गलत थियो होइन कसैले बुझ्दिएन भन्ने आफ्नो एउटा अवस्था थियो तर सोच गलत थियो एकदमै हामी खुसी छौँ कि तपाईँले गर्नुभएको त्यो प्रयास सफल भएन
होइन एकदमै सफल भएन र आज एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, एउटा संस्था सञ्चालन गरिराख्नु भएको छ कोशिश नामको, र त्यसमा धेरै मानसिक समस्या भएका मानिसहरूलाई पुनर्स्थापना गर्ने, नयाँ जीवन दिने काम तपाईँले गर्नुभएको छ, र यो 8-10 वर्षमा त तपाईँले गजब गरी एउटा उदाहरणीय काम पनि गर्नुभएको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार पाउनु भएको छ। अहिले त मन्त्रालयका राज्यका नीति निर्माणमा पनि तपाईँको चाहिँ सुझावहरू खोजिन्छ अनि भन्दाखेरि यस्तो व्यक्तित्वको रूपमा स्थापित हुँदै गर्दाखेरि होइन कहिलेकाहीँ ओहो त्यो मेरो प्रयास सफल भएको भए भने जस्तो लाग्छ कि लाग्दैन? मलाई त्यो जुन स्थिति थियो नि त्यो त्यति बेलाको त्यो अन्धकारमय होइन त्यो स्थितिमा मैले चाहिँ रिग्रेट लाग्दैन। म जस्तै अरू मान्छेहरूले पनि त्यो अवस्थामा भएर नै आत्महत्या गरेका हुन् र त्यति बेला पनि भनौँ न म तर त्यही सोचले त तपाईँलाई आज कोसिससँग जोडेर यति धेरै मानिसहरूलाई त्यो ठाउँमा जानबाट बचाउनको निम्ति प्रेरणा दिएको छ नि। तपाईँले त त्यो कुरालाई सकारात्मक रूपमा मोड दिनुभयो नि होइन? एकदमै भनौँ न अहिले भनौँ न आत्महत्या रोकथाम सम्बन्धी आत्महत्या त एउटा उपाय त होइन रहेछ नि त, अन्तिम उपाय त होइन रहेछ नि त। मैले कसैले आइसी म्याटेरियल भनौँ न जनचेतनको म्याटेरियल बनाएको छ, डकुमेन्ट्री बनाएको छ भने नि, अनि अहिले चाहिँ मैले आफूसँग रिलेट गर्छु यो कुरा मैले सुन्दाखेरि चाहिँ मलाई त्यसले इम्पावर गर्छ कि एकदमै त्यसले चाहिँ मलाई भनौँ न हट गराउँछ, ताकि त्यो हरेक कुरा चाहिँ म तु जुत्तामा त्यो पैतालामा नटेकेको भए त जुन विचाराको पात्र भएन कि एउटा समानुभूति, ताकि मैले काम गरिरहेको चाहिँ कुनै म धनी भएर अथवा म विज्ञ भएर भन्दा पनि मेरो समुदाय म पनि हिजो त्यही अवस्थामा थिएँ भने अहिले मैले त्यो अवस्था बाहिर आएर फेरि अरू त्यही अवस्थामा भएकाहरूको लागि एउटा कन्ट्रिब्युट गर्न पाएको छु। तपाईँले त धेरै गरिराख्नु मेरो जीवनको यही अनुभव जुन 10-11 वर्षदेखिको यो क्षेत्रको तपाईँको अनवरत एउटा यात्रा होइन, र तपाईँको आफ्नै जीवन सोचेर हेर्दै गर्दाखेरि अहिले ती सन्दर्भहरू कति परिवर्तन भयो त, जस्तो पारिवारिक र सामाजिक अवस्था यसप्रतिको सोच, एउटा मानसिक समस्या भएको व्यक्तिप्रतिको सोचमा केही फरक भयो? अहिले नेपालमा मात्रै होइन भनौँ न 11 वर्ष पछाडि म विदेशमा पनि यो विषयमा चाहिँ बेस्ट प्र्याक्टिस के छन् भनेर गएँ संसारभरि। जस्तै भनौँ न बेलायत सरकारले 2018 मिनिस्ट्रियल समिट राखेको थियो, नेपालको स्वास्थ्य मन्त्रीलाई बोलाए, म पनि एकजना इन्डिभिजुअललाई चाहिँ बोलाएर म पनि गएँ। भन्नुको मतलब के भने त्यो अहिले चाहिँ के भने विश्वभरि नै पढेकाले जान्छन्, ठिक छ त्यो पनि एक्सपर्ट, पढेका मात्रै होइन पढेका नै जानेका हुन्छन् र त्यो भन्ने चाहिँ अहिले जस्तो कि जुन मैले बोकेको इस्युमा जुन मानसिक स्वास्थ्यमा चाहिँ ग्लोबली चाहिँ अब हिजो भनेको त्यो व्यक्तिहरूलाई त एउटा टोकनिजम भनौँ न एउटा प्यासनको रूपमा मात्रै हेरिन्थ्यो भने अहिले हरेक तहमा चाहिँ अहिले पनि विश्व स्वास्थ्य सङ्गठनको अथवा ठुल्ठुला उसमा हेर्ने भने उनीहरूले के भनेर लेखेका छन् भने हामीले सुसाइड सर्भाइभरसँग सिक्नुपर्ने कुरा धेरै छ, होला नि ती पिएचडी गरेका छन्, थुप्रा पढेका छन्, के गरेका छन् र त्यसमा चाहिँ एउटा कन्टेक्स्ट जुन छ नि कन्टेन्ट चाहिँ जानेका छन्, तर कन्टेक्स्टको लागि चाहिँ जुन भनौँ न आफैले हातमै ल्याउने अथवा आफैले भोगेपछि चाहिँ त्यो थाहा हुँदो रहेछ केही मात्रामा। एकदमै अहिले त्यही भएर त यो सहभागितामूलक सन्दर्भहरू अगाडि छ नि त, प्रभावितहरूलाई भोग्नेहरूलाई राखेर मात्रै तिमी त्यसको छलफल गर है, अनि मात्रै नीति बनाऊ है, अनि मात्रै कार्यक्रम बनाऊ है, अनि मात्रै तिमीले आवश्यकताको पहिचान गर्छौ र सही रूपमा त्यसलाई सम्बोधन गर्न सक्छौ भन्ने एउटा मान्यता त विश्वव्यापी रूपमा आइसकेको छ। हाम्रो संविधान अहिले हाम्रो देशमा यदि नीतिगत रूपमा हेर्ने हो भने त त्यो हामीले पनि स्वीकार गरेका सन्दर्भ छौँ। समाजमा केही न केही परिवर्तन भयो भन्नुभयो, सायद सञ्चारमा पनि भयो होला होइन, मिडियामा पनि परिवर्तन भयो होला, अनि राज्यको दृष्टिकोण चाहिँ कस्तो देख्नुहुन्छ? अब अलिकति निराशावादी छु यसमा। अहिले एउटा चाहिँ समस्या हो, एउटा सवाल हो, मुद्दा हो भन्ने कुरा चाहिँ स्थापित भएको छ, तर मैले जुन भोगेर आएको अनुसार चाहिँ त्यो सैद्धान्तिक होइन कि एउटा दूर दराजमा रहेको व्यक्तिले चाहिँ जुन मैले भोगेँ त्योबाट आएँ नि उसलाई चाहिँ त्यो जो डार्कनेस त्यसमा उज्यालो पुग्छ कि पुग्दैन त मेरो जीवनकालमै, अथवा राज्यको यहाँ बसेर अथवा भनौँ न प्रदेशमा अनि त्यसपछि स्थानीय तहमा अझै पनि कार्यान्वयनमा यो विषय अझै पनि आइसकेको थियोरिटिकली अथवा एउटा ज्ञानको रूपमा चाहिँ आएको छ, तर यसको चाहिँ कार्यान्वयन भएर पिपलकोमा पुग्नलाई एउटा प्रोसेसमा छ र अनि त्यसपछि यहाँहरू जस्तो व्यक्तिहरू हुनुहुन्छ र अनि अबको 10 वर्ष चाहिँ अब कार्यान्वयनमा जुन भनौँ न पिपुलकोमा नै यो सबै चाहिँ जस्तै हिजो मैले हजुरलाई 10-11 वर्ष अगाडि भेट्दाखेरि त्यति बेला मैले एक एकजना व्यक्तिलाई मात्रै हेर्थेँ भने अहिले चाहिँ मैले
नेपालको कानुन के छ नीति के छ अनि संसारभरिका नीति के छ कानुन के छ भनौँ न एउटा इन्डिभिजुअल लेभलमा पनि आवश्यकता छ साथसाथै हामीले चाहिँ एउटा पोलिसी लेभलमा कानुनी लेभलमा चेन्ज गरेर ताकि वाइडर परिवर्तन ल्याउनको लागि त भनौँ न पोलिसी लेभलमा लिगल लेभलमा नै चेन्ज ल्याउनु पर्ने त्यो कस्तो छ के भन्नुहोस् न कति सरकारले यसलाई स्वीकार गर्यो जस्तो अहिले त स्वास्थ्य भन्दाखेरि त समग्रतामा हेर्नुपर्छ भनेर त स्वीकार गरिसकेको छ होइन तर प्राथमिकतामा कति पर्छ किनभने विज्ञहरूले त के पनि भन्नुहुन्छ भन्दाखेरि शरीर भन्नुभन्दा पनि मानसिक स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण हो है मानसिक स्वास्थ्य एक नम्बरमा राख्नुपर्छ अनि मात्रै अरू स्वास्थ्य हो भन्ने पनि एउटा अवधारणा त आइसकेको छ तर हामीले कति आत्मसात गऱ्यौँ जस्तो भनौँ न हजुरसँग 11 वर्ष अगाडि आउँदाखेरि मैले एउटा मेन्टल हेल्थ पोलिसीको कुरा गरेको थिएँ होइन भने अनि अहिले पनि भनौँ न बिचका सङ्घर्ष भनौँ र स्वास्थ्य मन्त्रालयमा यो रोग महामारी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत मेन्टल हेल्थ युनिट भनेर एकजना फोकल व्यक्ति हुनुहुन्छ उहाँले राम्रो गर्नुभएको छ सकेसम्म गर्नुभएको छ तर अझै पनि स्ट्रक्चरल रूपमा चाहिँ फिजिकल हेल्थ चाहिँ मेन्टल हेल्थमा चाहिँ प्रायोरिटीमा के छ त जस्तो कि अरू फ्यामिली हेल्थ डिभिजन छ होइन त्यस्तै अरू एचआइभी एड्स कन्ट्रोल डिभिजन छ होइन विभिन्न अरू डिभिजन जस्तै मेन्टल हेल्थ डिभिजन जुन भनौँ त्रिपुरा विश्वका कतिपय देशहरूमा त मन्त्रालय नै रहेछ हजुर हजुर अस्ट्रेलियामा कति देशहरूमा त एकदमै मन्त्रालय नै छुट्टै रहेछ अनि इभन युकेमा त सुसाइड मिनिस्ट्री भनेर नै छुट्टै छ आत्महत्या रोकथाम र त्यस कारण अहिले हामीले चाहिँ भर्खर चाहिँ अनि भनौँ न सर्वोच्च अदालतमा चाहिँ मुद्दा पनि राखेका छौँ र जुन स्वास्थ्य मन्त्रालयले फिजिकल हेल्थलाई जति स्ट्रक्चरल छ नि त्यसमा फिजिकल हेल्थ र मेन्टल हेल्थलाई सँगसँगै लानुपर्छ भनेर अनि सर्वोच्चमा मुद्दा दायर भएको अवस्था छ र स्ट्रक्चरल रूपमा नै प्रायोरिटीमा आउनु पऱ्यो फिजिकल हेल्थसँग इन्टिग्रेटेड भएर छुट्टै होइन कि इन्टिग्रेटेड भनेर हामीले सर्वोच्चमा मुद्दा पनि दर्ता भएको छ र त्यसको अवस्थामा नै छौँ एकदमै महत्त्वपूर्ण कुरा छ जस्तो यो मानसिक स्वास्थ्यको कुरा गर्दै गर्दाखेरि र अहिले जुन मानसिक समस्या भयो भनेर जुन हामी चर्चा गरिरहेछौँ र यो मानसिक समस्या एउटा अवस्थामा गएर आत्महत्यासँग जोडिरहेको कुरालाई लिएर जुन आज हामी समस्या समाधानमा केही पहल हुन्छ कि भनेर चर्चा गरिरहेछौँ त्यहाँनिर तपाईँसँगको कुराकानी र मैले पनि जति मानिसहरूलाई देख्छु अथवा विषयमा अध्ययन गरेको छु एउटा कुरा चाहिँ मलाई लाग्यो कि भन्दाखेरि यो आत्महत्याको मूल जरो भनेको चाहिँ सामाजिक संरचना रहेछ क्या सामाजिक संरचनाले उत्पन्न गरेको सोच रहेछ जस्तो के भन्दाखेरि एउटा पुरुषलाई चाहिँ तिमीले कमाउनै पर्छ तिमीले चाहिँ एउटा ठाउँमा गएर मान्छे बन्नै पर्छ तिमीले परिवारलाई हेर्नै पर्छ तिम्रो नाम राख्नै पर्छ भन्ने एउटा समाजले दिएको दबाब जुन झेल्न नसकेर आज पुरुषहरू आत्महत्या गरिरहेछन् अर्कोतिर महिलाको तथ्याङ्क हेर्ने हो भने सबैभन्दा महत्त्वपूर्ण प्रजननशील उमेर भन्छ नि 15 देखि 49 वर्षसम्मको महिलाहरूको जीवनको मृत्युको सबैभन्दा प्रमुख कारण भनेको चाहिँ नि आज आत्महत्या भनेको छ भन्दाखेरि त्यो समयमा उसले किन आत्महत्या गर्छ भन्दाखेरि लैङ्गिक हिंसा त्यो लैङ्गिक हिंसा त्यो मानसिक समस्या सहन नसकेर ती महिलाहरूले आत्महत्या गर्छन् र त्यो उमेरका महिलाहरूको मृत्युको पहिलो कारण भनेको आज आत्महत्या भएको छ भन्दा पुरुष चाहिँ आर्थिक बोझ सहन नसकेर आत्महत्या गरिरहेछ महिलाहरू चाहिँ नि लैङ्गिक हिंसा सहन नसकेर आत्महत्या गरिरहेछन् भन्दाखेरि त यसको ज्वरो कहाँ रहेछ भन्दाखेरि त हाम्रो सामाजिक संरचनामा रहेछ जसले महिला र पुरुषलाई फरक गरिकन हेर्छ फरक किसिमको उत्तरदायित्व दिएको छ भन्दाखेरि मातृकाजी यो माथि माथिका कुरा हामी गर्छौँ नि प्रायः जस्तो हाम्रो सरकारका अथवा गैर सरकारी संस्था अथवा रिसर्चरहरूसँगमा पनि म प्रश्न उठाउन चाहन्छु कि हामीले समस्याको कुरा गर्दाखेरि एउटा कुरा गर्ने तर जसको ज्वरो त अर्कै छ नि त्यो ज्वरोमा त खासै चर्चा नै हुँदैन नि है कसरी लिनुहुन्छ यो कुरालाई यो त सोच मानसिकतासँग जोडिएको कुरा है जस्तो आज म एउटा प्रेजेन्टेसनमा विभिन्न बिहानदेखि छु होइन दुईवटा जुममा अनि त्यो मानसिक विचित्रता त मानसिक रोग भनेर भनौँ न हरेक कुरामा चाहिँ अब र त्यसको उपचार गर्ने तर के कारणले मानसिक विचित्रता आयो त वर्षौँदेखि नै त्यो बढ्दै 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 गएर त्यसको रुट कज त फरक छ होइन जस्तै भनौँ न अहिले यहाँले भन्नुभयो अहिले संसारभरि पुरुषको आत्महत्या बढी छ किनभने पुरुषले कोसिस फेरि महिलाले बढी गर्दा रहेछन् आत्महत्या गर्न चाहने चाहिँ बढी महिला रहेछन् होइन तर के हो त्यो प्राविधिक कुरा नमिलेर पुरुषको सङ्ख्या चाहिँ बढी हुँदो रहेछ पुरुषले चाहिँ के भने पुरुषले रुन नहुने भेन्टिलेट गर्न हुँदैन होइन अन्त जबसम्म त्यो भित्रको डिस्ट्रेस चाहिँ भनौँ न कम्ती महिलाहरू त भन्न सक्छन् नि त होइन आफ्नो नेटवर्कमा आमा माइत गएर दिदीसँग बहिनीसँग आमासँग त्यो पुरुष भन्ने चाहिँ भन्नै नहुने होइन त्यो जुन दिएको छ नि समाजले मैले भनेको कुरा त्यो सामाजिक सोच छ नि त्यसले गर्दा आत्महत्यालाई बढाइरहेको छ मैले त एउटा यस्तो महिलासँग पनि कुरा गरेको थिएँ कि उहाँलाई एकदमै मानसिक तनाव भयो एकदम अप्ठ्यारो भयो भने कुनै संस्थामा जानुभएको थियो र मैले उहाँसँग कुराकानी गर्ने मौका पाउँदाखेरि मलाई अझ बढी किन तान्यो भन्दाखेरि उहाँ गर्भवती हुनुहुन्थ्यो गर्भवती हुनुहुन्छ उहाँ यति
अप्ठ्यारोमा हुनुहुन्छ कि मानसिक रूपले उहाँले आत्महत्याको कोसिस गरेर उहाँलाई बचाएर ल्याएको अवस्था र मैले सोधेँ अलिकति कुरा गर्दै जाँदाखेरि उहाँले धेरै समय लगाएर के भन्नुभयो भन्दाखेरि के गर्ने मेरो दुईवटा छोरी भइसकेको छ र मलाई घरमा एकदमै ठुलो दबाब छ कि छोरा हुनुपर्छ भनेर दबाब छ र मलाई एकदमै ठुलो टेन्सन छ कि भोलि मेरो छोरी भयो भने चाहिँ के हुन्छ भन्दा यो समाजको जुन सोचको कुरा गरेँ नि मैले यो सोचको कारणले गर्दाखेरि नै महिला र पुरुष दुइटैलाई आत्महत्याको निम्ति धकालिरहेछ के त्यही भएर हामी त जहिले पनि यो कार्यक्रम सङ्घर्ष अन्तर्गत त्यही सामाजिक सोच गलत सोचको विरुद्धमा आवाज उठाउँछौँ भन्दाखेरि यो कुरा आत्महत्यासँग पनि गएर जोडिन्छ एकदमै हजुर एकदमै जस्तो मैले भनौँ न हामीले सेवा दिइरहेका व्यक्तिहरूमा हेर्दा भनौँ न जस्तो म याद गर्न चाहन्छु एकजनाको अब दुईवटा छोरी भयो अनि त्यसपछि परिवारको एक्सपेक्टेसन भनेको चाहिँ अब त छोरा हुन्छ दबाब अनि त्यो भनौँ न अनि त्यो फेरि छोरी हुने बित्तिकै श्रीमानले पनि गएर हेर्दा पनि हेरेन कसैले गएर फर्केर हेर्दा पनि हेरेन अनि त्यसपछि भनौँ न उसको लागि खाने डाइटको कुराहरू पनि केही पनि अनि त्यसपछि उसलाई पोस्टमार्टम डिप्रेसन भयो त्यही भनौँ सुत्केरी अवस्थाबाट नै त्यसपछि गएर पछि गएर त्यो बाटो समस्याबाट आउनलाई एकदम एकदमै गाह्रो भयो अनुसन्धानले पनि भन्छ नि कि यो प्रसव अवस्था र सुत्केरी अवस्था र त्यसपछि सुत्केरी भइसकेपछिको अवस्थामा धेरै महिलाहरूले आत्महत्या गर्नुहुन्छ र जति महिलाले आत्महत्या गर्नुहुन्छ यो भागमा चाहिँ ठुलो भाग छ है यो बेलामा चाहिँ ठुलो भाग छ भनेर त अनुसन्धानले पनि देखाइसकेको कुरा छ नि होइन महिनावारी भएको बेलामा पनि त्यो बढी महिलाहरूलाई चाहिँ त्यो बढी इच्छा हुने अथवा त्यो एउटा भनौँ न दुरुत्साहन हुने भने जस्ता कुरा दुरुत्साहनको कुरासँग मैले जोडेँ नेपालमा एउटा नयाँ कुरा भएको छ कि यो यदि कसैले कसैलाई यो मानसिक हिंसाको कुरा हुनसक्छ अथवा बढी पैसा कमाउनु पर्छ भनेर दबाब हुनसक्छ होइन यो दुरुत्साहन गर्ने व्यक्तिलाई अहिले हाम्रो नेपालको यो फौजदारी संहिताले सजायको पनि व्यवस्था गरेको छ होइन यो कुरालाई कसरी हेर्नुहुन्छ यो नयाँ व्यवस्थालाई कसरी हेर्नुहुन्छ यसलाई चाहिँ यो विश्लेषण गर्नुपर्छ होला यो यो कानुनले चाहिँ बढी अहिले चाहिँ कानुन पछाडि त्यसले नेगेटिभ धेरै ल्याएको छ कि पोजिटिभ धेरै ल्याएको छ भनौँ न अब कसैलाई चाहिँ भनौँ न केही कारणले होला अनि त्यसले चाहिँ ल अब त्यो तैँले यो कुरा मान्दैनस् भने म आत्महत्या गरिदिन्छु तँलाई पारिदिन्छु भनौँ न त्यो कारणले चाहिँ यो आत्महत्याबाट प्रेरित गर्ने व्यक्तिलाई चाहिँ त्यो त्यो किसिमको कानुनी रूपमा चाहिँ भनौँ न त्यो किसिम मेरो विचारमा चाहिँ त्यो कानुनी रूपमा चाहिँ दण्डनीय हुनु हुँदैन मेरो विचारमा चाहिँ किनभने त्यसको लागि त त्यो उसलाई निरुत्साहत गर्छ भने त्यो व्यक्तिले स्पिकअप गर्नु पऱ्यो र त्यसपछि त्यो व्यक्तिले पनि तर दण्डनीय चाहिँ कहाँ हुनुपर्छ भने जस्तै दिनमा अहिले 17 मरिरहेछन् नि त यदि नेपाल सरकारले चाहिँ कानुन बनाएर पोलिसी बनाएर कार्यान्वयन गरेका छैन भने त नेपाल सरकारलाई पनि त जेलमा लानु पऱ्यो नि सरकारको को हो प्रतिनिधिलाई भनौँ न उनीहरूको राइट टु लाइफ चाहिँ उनीहरूलाई सपोर्ट सिस्टम दिएर नबचाउनु पनि त दुरुत्साहन होला नि त होइन जस्तो यो फौजदारी संहिताको व्यवस्था हेर्ने हो भने यसले कुनै एउटा व्यक्तिले अर्को व्यक्तिलाई यो आत्महत्या गर्नको निम्ति दुरुत्साहन गर्ने जस्ता व्यवहारहरू गर्छ त्यस्तो किसिमको परिस्थितिहरू सृजना गर्छ भने 5 वर्षसम्मको कैद र 50,000 जरिवानाको व्यवस्था गरेको छ होइन यहीँनिर जस्तो भारतको कुरा गर्ने हो भने भारतमा यो कानुन एकदमै प्रभावकारी रूपमा प्रयोग भएको देखिन्छ विशेष गरी महिला हिंसाको सम्बन्धमा त्यही भएर पनि अलिकति यो महिलाहरूको हिंसाबाट मृत्यु भइसकेपछि उसका परिवारका सदस्यहरू समातिने जेल जाने किसिमका कुराहरू पनि हामी छापामा पढ्न पाउँछौँ होइन भन्दाखेरि कतिपय अवस्थामा त यो सही पनि त होला नि मातृकाजी यसलाई अलिकति इन्भेस्टिगेट गर्नुपर्छ प्रपरली भनौँ न कुनै एउटा व्यक्तिलाई चाहिँ छिट्टै भनौँ न अब यो भन्नु भन्दा नि जे होस् कानुन आएको राम्रो तर यसलाई कसरी अझ परिमार्जन गर्ने कसरी फरक गरिकन गर्ने यसमा छलफल र सरोकारवालाहरूसँग एउटा कुराकानी गरेर निष्कर्षमा पुग्न जरुरी छ भन्नुहुन्छ होइन त्यो भन्छु र अझ मैले त के देखेको छु भने आत्महत्या रोकथामको लागि जुन विदेशमा अरू देशमा छ भने हाम्रो देशमा किन नहुने जस्तो कि जस्तो हजुर एउटा परामर्शदाता हुनुभयो अथवा तपाईँ काउन्सिलर हुनुभयो तपाईँसँग चाहिँ मैले गएर तपाईँ मेरो सबैभित्रका पीडा जति जम्मै पोखेँ भने तपाईँले त्यसलाई गोपनीयता राख्नुहुन्छ भनेर म कसरी ग्यारेन्टी लिने ताकि त्यो चाहिँ जस्तो विदेशहरूमा चाहिँ जस्तो कि त्यो व्यक्तिले चाहिँ यदि आफ्नो बेनिफिसरीको चाहिँ त्यो कुरालाई बाहिर लग्यो भने लिक गऱ्यो भने ऊ जेल जान्छ उसको लाइसेन्स सिज हुन्छ एकदम महत्त्वपूर्ण कुरा अनि त्यसपछि मान्छेहरूले चाहिँ गएर भेन्टिलेट गर्न सक्छन् नि जे भने पनि भयो अनि अहिले म चाहिँ मैले काठमाडौँमा यहाँ चाहिँ
मै व्यक्तिगत रूपमा यो क्षेत्रमा काम गर्छु, कुनै पनि एउटा साइकोलोजिस्ट अथवा काउन्सिलरसँग गएर म सबै कुरा भेन्टिलेट गर्न म सक्दिनँ. किनभने त्यो व्यक्तिसँग त कानुनी आधारमा त भनौँ न त्यो व्यक्तिले कन्फिडेन्सियलिटी ब्रेक गर्यो भने यो डन्न हुने भन्ने कुरा त छैन. त्यसकारण के भने 6 महिनाको तालिम गरेपछि सबै काउन्सिलर बन्न पाउने, 3 महिनाको गरे नि पाउने, अनि त्यसपछि भनौँ न एउटा नर्सको तालिम जस्तै प्र्याक्टिकल कुराहरू खासै नहुने, अनि भोलि गएर चाहिँ मैले त्यो समस्या भएको व्यक्तिले जम्मै भनेर त्यो भोलि मिडियामा लगाइदियो भने त त्यसपछि त अहिलेको कन्डिसन भन्दा नि झन् वर्स कन्डिसन हुन्छ. हो, एकदमै महत्त्वपूर्ण कुरा. अहिले त हाम्रो जस्तो देशमा त कस्तो मानसिकता छ भन्दाखेरि यो मानसिक रोगसँग सम्बन्धित कुनै पनि एउटा क्लिनिकमा पनि यदि कोही व्यक्ति देखिन्छ भने अर्को मान्छेले किन आयो भनेर एउटा कुरा गर्ने प्रचलन छ, होइन? तपाईँले भने यस्तै गरिकन मैले कसैले विश्वासका साथ मेरो मनको हरेक कुरा मैले भन्छु भने के ग्यारेन्टी छ भोलि त्यो चाहिँ त्यति नै गोप्य रहन्छ भन्ने कुरा त एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो, होइन? हजुर, गोपनीयताको यो खालको कानुन खाँचो छ, एकदम महत्त्वपूर्ण कुरा उठेको छ. र सम्बन्धित निकायलाई म यो विषयमा पनि ध्यान आकर्षण गराउन चाहन्छु. र अर्को कुरा के भन्दाखेरि यो मनको कुरा कतै भन्दै भने आत्महत्या गर्ने दरमा कमी त हुन्छ है, मनको कुरा कसैले सुनिदियो भने? एकदमै, यो मात्र हुन्छ होइन कि यो उपचार नै, यदि भित्रको जो पीडा भइरहेछ नि त्यो पीडा चाहिँ पोख्न पायो भने बाहिर ल्याउन पायो भने त यो भित्र भएको त त्यो कुराबाट मानव टु मानवमा एउटा मानिसलाई भएको पीडा चाहिँ अर्को मानिसमा बाहिर ल्याउन पायो भने र संसारभरि चाहिँ आत्महत्या रोकथामको लागि चाहिँ सुन्ने कामहरू र भनौँ न कति ठाउँमा चाहिँ टोल फ्री हटलाइन नम्बरहरू त्यहाँ चाहिँ प्राइभेसी मेन्टेन हुन्छ अनि मान्छेले भेन्टिलेट गर्न सक्छ सबै. यो फोन भनेको महत्त्वपूर्ण हो है, किनभने अनुहार देखिँदैन, परिचय जे भन्दा पनि भयो तर मनको कुरा भन्न पाइयो. एकदम मनको कुरा भन्न पाइयो र कति बेलामा त्यसलाई चाहिँ गोपनीयता पनि एनोनमसको रूपमा पनि राख्ने, भोलि चाहिँ फोनबाट अथवा केही बार ट्र्याक नहोस्, ट्र्याकिङ भएर त्यस कारण ताकि भित्रको जुन डिस्टेन्स छ नि त्यो चाहिँ बाहिर निकाल्नुपर्छ. तपाईँ के भन्नुहुन्छ त अहिले कार्यक्रम हेर्दै गर्ने मानिसहरूमध्ये कतिलाई तनाव भइरह होला, कति चिन्ता होला, मेरो मनको कुरा कसैले सुन्दैन भने जस्तो होला, भन्नुले फरक पर्छ, जीवन बच्छ तपाईँ भन्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? पहिलो कुरा, हाम्रो समाज छ नि, अब हजुर हामीले त्यो कसैलाई समस्या पर्यो अथवा अलिकति केही अप्ठ्यारो भयो भने त्यो मान्छेलाई गएर हामी मजाले भाषण दिन थाल्छौँ, यसो गर, उसो गर, यसो गर, यस्तो हुने होइन, उस्तो हुने होइन भनेर. तर चाहिँ हामीले चाहिँ त्यो व्यक्तिको कुरा सुन्न पर्यो, सुन्ने र सुनाउने चाहिँ अब परिवर्तन गर्न पर्यो. जो जोखिममा परेका मान्छे हुन् उनीहरूलाई त्यो त्यो गएर चाहिँ बोली गएर बोलीका कुरालेबाट त्यो केही पनि हुनेवाला छैन र ती व्यक्तिहरूलाई समस्या परेका व्यक्तिलाई गएर हामी निर्धक्क चाहिँ त्यसलाई पनि अड्कलेर होइन कि पूर्वाग्रह नराखिकन चाहिँ उसको कुरा सुन्यौँ भने र त्यसलाई गोपनीयताको चाहिँ उसलाई ग्यारेन्टी भयो भने त्यो एक एउटा क्राइसिसबाट ऊ आफै बाहिर आउँछ. एकदम महत्त्वपूर्ण कुरा. जस्तो नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालमा पनि केही टेलिफोन लाइनहरू छन् होइन, सरकारी र गैर सरकारी क्षेत्रहरूबाट पनि दिएका टेलिफोन लाइनहरू छन् जहाँ तपाईँलाई कसैलाई त्यो मनको कुरा भन्न मन लाग्दैन भने त्यो टेलिफोन उठाएर तपाईँले फोन गर्न सक्नुहुन्छ. म 2 टेलिफोन नम्बर यहाँ दिन पनि चाहन्छु. जस्तो टिचिङ हस्पिटलले एउटा यो आत्महत्या रोकथामका लागि भनेर फोन नम्बर जारी गरेको छ जसमा 9840021600 यो टिचिङ हस्पिटलले प्रोभाइड गरेको छ भन्दा पाटन अस्पतालले पनि एउटा नम्बर चाहिँ अगाडि ल्याएको छ जुन म यहाँ निवेदन गर्न चाहन्छु. 9813476123 अहिले हाम्रो स्क्रिनमा पनि त्यो नम्बर गइरहेको छ र तपाईँहरूको मनमा कुनै पनि चिन्ता छ, कुनै पनि एउटा छटपटी छ, कसैलाई केही कुरा भन्न मन लाग्दैन भने पनि यो फोन नम्बरमा फोन गर्नुहोस्. र एउटा अर्को विशेष नम्बर छ, राष्ट्रिय महिला आयोगले जुन उपलब्ध गराएको नम्बर छ त्यो नम्बरमा पनि तपाईँहरू फोन गर्न सक्नुहुन्छ. 1145 यो नम्बरमा पनि तपाईँहरूले फोन गरेर आफ्ना मनका कुराहरू चाहिँ राख्न सक्नुहुन्छ. मैले फोन नम्बर दिएँ मातृकाजी. अब हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि आउन लागिसकेका छौँ होइन. अब मैले भनिहालेँ कि 11 वर्ष लामो सङ्घर्ष, वर्षले 11 तर काम हेर्ने हो भने सायद 33 अथवा 34 अथवा 44 वर्ष भन्दा पनि कम नहोला तपाईँको. त्यति धेरै बिहानदेखि साँझ 24 घन्टामा तपाईँ कति घन्टा निदाउनुहुन्छ सायद त्योभन्दा बाहेक सपनामा पनि सायद तपाईँ यही देख्नुहुन्छ. मलाई त फेरि 11 दिन जस्तै लागिरहेछ. 11 दिन जस्तो यो समय कति छिटो गयो भने केही कुरामा इन्गेज भएपछि त समय गएको पनि थाहा हुँदैन. थाहा हुँदैन एकदमै. र हामी अन्तिममा अब अन्तिमतिरमा तपाईँको के भनाइ छ त, जस्तो अब तपाईँ आफ्नै जीवन सङ्घर्ष पनि सोच्नुहोस्, फेरि पनि दोहोऱ्याउन चाहन्छु कि आत्महत्याको प्रयास गरेर, आत्महत्याको कोसिस गरेर असफल भएको एक व्यक्ति मातृका देवकोटा, त्यसपछि उहाँको जीवनमा जस्तो किसिमको टर्न आयो नि, त्यो मोड आयो नि,
त्यो मोडले गर्दा आज तपाईँ एउटा अनुकरणीय र उदाहरणीय व्यक्तित्व पनि हुनुभएको छ, धेरैको जीवन बचाइराख्नु भएको छ भन्दाखेरि त्यो टर्निङ चाहिँ कसरी आउँदो रहेछ? अन्तिममा त्यही सुनौ न त, आफैले ल्याउनु पर्ने हो कि अरूले ल्याइदिनु रहेछ? जब भनौँ न यो उतार चढाव हुन्छ, लडिन्छ, अनि त्यति बेला चाहिँ हामीले यो हाम्रो यात्रा चाहिँ सानोबाट सुरुवात गर्नुपर्ने रहेछ, महत्त्वाकाङ्क्षी नभइकन. भनौँ न कहिले पनि भारी नबोकेकोले एकैचोटि 50 केजीको भारी बोक्छु नभइकन चाहिँ होला 5 केजी 10 केजी गरेर बढाउँदै लाँदै हाम्रो जीवन एउटा सङ्घर्ष हो र चुनौतीपूर्ण छ, र त्यो चुनौतीलाई पार गर्नको लागि चाहिँ सानो सानो कदम. र मेरै जीवनमा भन्ने हो भने मैले चाहिँ मलाई पुनस्थापना गर्नको लागि लामो समय पछाडि कसैको घरमा 1 वर्षसम्म डोमेस्टिक वर्कर भएर काम गरेँ. भनौँ न एउटा एकाडेमिक काम छोडेर, प्रोफेसनल काम छोडेर, त्यताबाट मैले सुरुवात गरेँ म आफूलाई क्यारियर आज जुन अवस्थामा छु नि. हजुर. त्यो कारणले अनि हामीले चाहिँ के भने सानो सानो कुरा यसलाई हेरौँ र त्यसको स्टेप बाई स्टेप एउटा एउटा कुरा हुँदै गएर तपाईँको जीवन सफल हुन्छ. र अनि एकैचोटि भनौँ न हामीले एकदमै महत्त्वाकाङ्क्षी नहौँ र एकदमै एकैचोटि हामी सबै कुरालाई समस्या भन्नुभन्दा नि एउटा भनौँ न एउटा थोपा थोपाबाट नदी जस्तै अलिकति हामीले सानो सानो प्रयास गरौँ र ठुलो ठुलो प्रयासहरू चुम्नको लागि. एकदम राम्रो कुरा. र अर्को कुरा के भन्दाखेरि 11 वर्षभन्दा अगाडिको त कुरै नगरौँ, तपाईँको अवस्थाको बारेमा. अब त्यो अवस्था त अब के अवस्था थियो त्यो तपाईँले मात्रै अनुभूति गर्न सक्नुहुन्छ. र 11 वर्ष यता मात्रै पनि जुन तपाईँले एउटा सङ्घर्षको सुरुवात गर्नुभयो यो समाजमा, यो विषयको रूपान्तरणमा जसरी तपाईँ लाग्नुभयो नि, एउटा धरातलदेखि राज्य पक्षसम्म तपाईँले जहिले पनि अनवरत घचघच्याउन लाग्नुभयो नि, त्यति बेला तपाईँले नपत्याउने यो के गरी गरे खाला र हिजोको दिनमा यस्तो थियो आज खालि यो समय कटाउने काम गरिराख्नु भएको छ उहाँले भनेर भन्ने मान्छेहरू त धेरै थियो होला नि. ती मान्छे आजकल भेट हुन्छन् कि हुँदैन? भेट हुन्छन् र हिजो द मोस्ट अनवान्टेड थिएँ अहिले तपाईँले सोध्नुभयो नि फेसबुक, अहिले 10 द मोस्ट वान्टेड भएर अनि भनौँ न यतिले सम्पर्क गर्न चाहन्छन् कि त्यो कारणले फेसबुक नै बन्द गरेँ. ताकि भनौँ न म त एउटा मिसनमा अभियानमा छु र मेरो लागि त अनवरत भनौँ न यो विषय बाहेक यो इस्यु बाहेक अरू बारेमा मेरो जीवनमा म कुरा गर्न पनि चाहदिनँ, मेरो 1 मिनट समय पनि लगाउन चाहदिनँ भनौँ न. र जे उहाँहरूले पहिला त्यस्तो हेर्नुभयो गर्नुभयो होला भने नबुझेर गर्नुभयो होला र कसैलाई पनि भनौँ न रिग्रेट त्यो नेगेटिभ रूपले होइन र एउटा जीवनमा चाहिँ त्यो सबै पीडाले चाहिँ एउटा जीवनको लागि एउटा चाहिँ उद्देश्य पाएँ र अनि अब मलाई भनौँ न जस्तो चाहिँ 1 मिनट पनि त्यो कसैले के भन्छन् भन्ने सोध्नको लागि समय नै छैन, कसैको लागि समय छैन त्यो नेगेटिभ कुरा कसैले केही भन्छन् के गर्छन् भन्दा पनि म हरेक पोजिटिभ कुरामा चाहिँ दिनरात खटेको खटै छु. नेगेटिभ भन्ने आउँदै आउँदैन र अनि कसैले नेगेटिभ सोध्छन् भन्ने पनि अहिले लाग्दैन. मातृकाजी, तपाईँले अहिले हामीले एउटा सोसियल अभियन्ताका रूपमा प्रस्तुत गरिरहेछौँ, तथापि मैले भन्नै पर्छ कि तपाईँले एउटा कोसिस नामक एउटा संस्था पनि खोल्नु भएको छ र जसलाई तपाईँले अहिले पुरै आफ्नो परिवार र घरभन्दा बढी माया गरी हेरिराख्नु भएको छ, जसमा धेरैजना हुनुहुन्छ जो मानसिक समस्याबाट अप्ठ्यारोमा हुनुहुन्थ्यो, सडकदेखि लिएर होइन बाटोघाटोदेखि लिएर त्यहाँ राख्नु भएको छ. कतिलाई त तपाईँले हाम्रो सम्पर्कले हाम्रो खबरले होइन पनि लगेर जानुभएको छ भन्दाखेरि अहिले कस्तो अवस्थामा के भइरहेछ अलिकति थोरै त्यो पनि भनिदिनुहोस् न. जस्तो त्यति बेला सुरुवातमा चाहिँ कस्तो भयो भने मेरो ध्यान सडकमा गयो र अझ त्यति बेला चाहिँ के थियो भने एउटा महिलाले सडकमा बच्चा पाउने, फेरि त्यो चाहिँ एडप्सन गर्न लाने, फेरि 1.5 वर्षपछि 2 वर्ष फेरि अर्को बच्चा र त्यति बेला चाहिँ मैले भनौँ न केही व्यक्तिहरूबाट नै त्यहाँदेखि त्यो आमा र बच्चा दुइटैलाई रेस्क्यु गरेर त्यो महिलालाई फेरि सडक जानबाट रोकाएर, जस्तै म एउटा सर्लाईको घटना, एकजना महिलाले बाटोमा चाहिँ बच्चा पाउँछन् अनि त्यो बच्चा कहाँ पुऱ्याइसकेका हुन्छन् अनि आमालाई चाहिँ कोसिसमा रेफर गर्छन् अनि मैले तुरुन्तै अनि बच्चा र आमा नभइकन आमा मात्रै लिँदिनँ म लिँदैनौँ भनेर मैले इन्कार गरेपछि अनि त्यो बच्चा र आमा दुइटैलाई 3-4 दिनपछि ल्याइपुर्याउँछन् र अनि त्यो आमाले चाहिँ हाम्रोमा आएको भोलिपल्टदेखि नै त्यो बच्चालाई हेरेर उसको उपचारको लागि र उसको जीवनको सहारा नै त्यही बच्चा भयो होइन. र त्यही कारणले अलिकति त्यो चाहिँ अगाडि बढाउँदै लानलाई अलिकति गाह्रो अवस्थामा पनि भएर अहिले पनि बहालमा त्यो एउटा सेल्टर चलाइरहेको छौँ, तर अब हामीले फर्पिङमा 7 रोपनी जग्गा किनेर अनि अब हामीले घर बनाएर एउटा एग्रिकल्चर फार्मिङ सेन्टरमा चाहिँ अब त्यागिएका छन् महिलाहरूलाई लगेर त्यहाँ लगेर टेक केयर गरेर त्यो गरेर त्यसरी गर्दैछौँ. तपाईँले जतिलाई उद्धार गरेर अहिले एउटा नयाँ जीवन दिने कोसिस गर्दै हुनुहुन्छ नि, ती सबै महिला छन् है? हजुर, सबै महिला हुनुहुन्छ अहिले, सबै महिलाहरू. यो 11 वर्षको दरमियानमा
कति महिलाको जीवनमा फरक ल्याउनु भयो त करिब 800 जना करिब 800 जना एक जना व्यक्तिको प्रयासले जो आफै पहिला त्यही समस्यामा हुनुहुन्थ्यो जीवनमा कस्तो कस्तो बाटो आयो कस्तो कस्तो संघर्ष आयो तर तपाईले यो 11 वर्षमा 800 जना महिलाहरुको जीवनमा उज्यालो ल्याउनु भयो भनाईको अर्थ 800 वटा परिवार प्रत्यक्ष रूपमा र 800 जना परिवारमा एउटा परिवारमा 4 जना मात्रै पनि सदस्य छन् भने कति हजार मानिसको जीवनमा तपाईले परिवर्तन ल्याउनु भयो मातृका जी तपाईको यो संघर्ष तपाईको यो आँट तपाईको यो साहसलाई हामी एकदमै धेरै सलाम गर्छौं तपाईको उत्साहले पनि हो अनि मैले मात्रै होइन तपाई र तपाई जस्तै अरु थुप्रै व्यक्तिहरु जुन भनौं न हैन मुख्य त त्यो व्यक्ति हुन्छ जसले साहस गर्छ जसले जीवनमा उद्देश्य लिएर हिँड्छ तपाई साहस र उद्देश्य लिएर इमानदार भएर अगाडि बढ्नु भयो भने सहयोगी हातहरु त तपाईले धेरै पाउनुहुन्छ जसमा म पनि एउटा त्यस आए त हैन धेरै पाउनुहुन्छ एकदमै तपाईसँगको अन्तर्वार्ताले आज मलाई एउटा छुट्टै अनुभूति भइराछ र म पनि एउटा ऊर्जाको अनुभव गरिराछु र मातृका जी अझै पनि तपाईले मलाई थाहा छ हजारौं हजारको जीवनमा परिवर्तन ल्याउनुहुन्छ यो संख्या मात्रै हामीले गनिरा छैनम यसले त समाजमा एउटा यस्तो किसिमको सन्दर्भलाई स्थापित गरिदिएको छ नि जसले के देखाउँछ भन्दाखेरि जीवन सुन्दर छ यो जीवन भनेको आफ्नो निम्ति मात्रै होइन कि यो जीवन अरूको निम्ति हामीले लगाउन सक्नु पर्छ त्यही नै वास्तवमा सही रूपमा जीवन जिउने कला हो भन्ने कुरा त तपाईले देखाइदिनु भएको छ नि अन्तिममा अब जाँदा जाँदै अब समाजसँग आह्वान हुन सक्छ व्यक्तिसँग आह्वान हुन सक्छ अथवा राज्य पक्षसँग तपाईको त्यो विज्ञता सहितको एउटा माग हुन सक्छ के भन्न चाहनुहुन्छ जस्तो यो भनौं न मानसिक विचलनको कुरा देखि लिएर र रोकथामको कुरा प्रबन्धनको कुरा र व्यवस्थापनको कुरा चाहिँ अब जुन संघीय लेभलमा होइन कि जस्तो भन्नु न अब प्रादेशिक स्तर स्थानीय तहमा नै अनि यो चाहिँ कुन कुरा स्वास्थ्यले हेर्ने कुन कुरा शिक्षाले हेर्ने अनि कुन कुरा समाज कल्याण भन्नु न महिला बाल हेर्ने त्यो किसिमको अब डिसेन्ट्रलाइज हुनु पर्छ जस्तै म भन्नु न कोभिड भन्दा अगाडि चाहिँ केही भन्नु न जस्तो विराटनगरमा जाँदा त्यहाँ सबै अरु स्वास्थ्यको सेवा छ मानसिक स्वास्थ्यको छैन पोखरामा जाँदा अरु सबै स्वास्थ्यको सेवा छ मानसिक स्वास्थ्यको सेवा छैन भने यो चाहिँ किन एक्सक्लुजन त अझै पनि र अनि अर्को कुरा त्यो उपचार गर्ने भनेर चट्ट चाहिँ मात्रै नभइकन सोसियल रिहेबिलिटेसन त्यो त समस्या भनेको त समाजमा छ परिवारमा छ त्यसलाई त्यहीँ लगेर त भएन त्यो समाजको सपोर्ट सिस्टम पनि परिवर्तन गर्नु पऱ्यो र अनि त्यो अनुसार चाहिँ हामीले अलिकति दूरगामी भएर चाहिँ विकेन्द्रित एउटा सिस्टम विकास गर्नको लागि दीर्घकालीन योजना बनाएर अगाडि बढ्न आवश्यकता छ एकदमै तपाईँसँग कुरा गरेर मैले फेरि पनि दोहोऱ्याउन चाहेँ हामीले पनि एउटा ऊर्जाको अनुभूति गरिरहेछौँ र तपाईँले अझ बढी सफल व्यक्तित्वको रूपमा हामी हेर्न चाहन्छौँ मातृकाजी यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद आजको कार्यक्रममा हामीले अत्यन्तै महत्त्वपूर्ण सन्दर्भमा एक उदाहरणीय व्यक्तित्वसँग कुराकानी गऱ्यौँ मातृका देवकोटा एउटा यस्तो नाम जसले जीवनमा धेरै ठुलो सङ्घर्षलाई सामना गर्नु पर्यो आत्महत्याको प्रयाससम्ममा पुगेको यो व्यक्तित्व आज धेरै मानिसहरूको जीवनमा उज्यालो ल्याउनको निम्ति लागि पर्नु भएको छ हामीले आजको यो कार्यक्रमबाट धेरै कुरा सिक्न सक्छौँ र आजको यो कार्यक्रमलाई हामीले मसिनो गरी नियाल्यौँ भने पनि हामीले धेरैजनाको जीवन बचाउन सक्छौँ भन्ने कुरामा मलाई विश्वास छ अनि आजको कार्यक्रममा चर्चा भए जस्तै गरिकन मानसिक स्वास्थ्य अब हाम्रो प्राथमिकतामा पर्नु पर्यो राज्यले पनि यसको मसिना कुराहरूलाई बुझेर मात्रै नीति नियम कानुन अथवा कार्यक्रम अगाडि ल्याउनु पर्यो भन्ने कुरा हामी फेरि दोहोऱ्याउन चाहन्छौँ र अन्तिममा जीवन अमूल्य छ यो जीवनलाई हामीले नष्ट गर्ने होइन अरूको हितमा प्रयोग गर्नुपर्दछ भन्ने कुरा आज हामीले खुला मनले देख्यौँ पनि र स्वीकार पनि गर्यौँ यदि यहाँहरूलाई कुनै किसिमको समस्या छ मनमा अप्ठ्यारो छ छटपटी छ कसैले केही कुरा भन्न चाहनुहुन्छ कोही सुन्न तयार छैन भने अहिले हाम्रो यो कार्यक्रमको स्क्रिनमा टेलिभिजनको स्क्रिनमा गइरहेको फोन नम्बरहरूमा तपाईँले फोन गर्नुभयो भने पक्कै पनि तपाईँको जीवन बच्न सक्छ तपाईँले सजिलो हुनसक्छ हस् त आजलाई कार्यक्रम सङ्घर्ष यति नै आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ त्यतिन्जेल तपाईँहरू सुरक्षित रहनुहोला आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र नेपाल टेलिभिजन हेर्दै रहनुहोला हस् त नमस्ते